नमस्ते सबैमा. आज हामी उता हामी आज उच्च अदालत अगाडि धर्ना बस्न भनेर जाँदाखेरि पुलिसले हाम्रो के भन्छ अरे बस्ने ठाउँ कुराहरू कसेर म्याट कोसेर हामीलाई बस्न नदिइसके पछाडि चाहिँ अहिले हामी पुनः फर्केर माइती घरमा एउटा रिले अनसन अभियानमा कार्यक्रम लिएर अहिले सन्दीप लामिछानेलाई न्यायको लागि आवाज उठाइरहेका छौँ. अहिले हाम्रो 4 बजीदेखि विरत रूपमा यहाँ कार्यक्रम हुनेछ र देशव्यापी रूपमा हामी हरेक कुनामा हामी आज बुटोलमा नि कार्यक्रम गर्न जाँदैछौँ. त्यसपछि हामी जता पनि कार्यक्रमहरू गर्न जानेछौँ. त्यही भएर सबैजनाले जहाँ हुनुहुन्छ त्यहीबाट चाहिँ हजुरहरूले हामीहरूलाई साथ दिनुहोला. एकपटक हजुरहरू यो स्थानमा आइदिनु होला माइती घरमा. सन्दीप लामिछाने निर्दोष छन्, उनले न्याय पाउनुपर्छ, विश्वकप खेल्न पाउनुपर्छ. कि जेल हाल कि विश्वकप खेल्न दे भनेर हाम्रो आन्दोलन जेल हाल जहाँ खास भन्नुपर्दाखेरि ऊ निर्दोष छन् हामीलाई थाहा छ. कि सबै कुराहरू ऊ गरेर भन्नु खोल नभए नि तिमीहरू गर. हामीले उच्च अदालत सर्वोच्च अदालत सबैलाई यही 1 गतेको जुन पेशी छ 1 गतेको पेशीसम्म सबैले न्याय दिनुहोला. अन्तिम चेतावनी उच्च अदालतलाई पनि यति त्यतिन्जेलसम्म पनि हजुरहरू त्यतिन्जेलसम्म पनि जनताले के बुझ्नु होला भन्दाखेरि यति हजुरहरूले दबाब दिनु भएन, यति हजुरहरूको आवाज त्यहाँसम्म पुगेन र उनीहरूलाई यति महसुस हुनुपर्छ कि यति हामीले न्याय दिएनन् भने जनता लहेट्छन्. यति महसुस नभएसम्म यिनीहरूलाई न्याय दिनेवाला पनि छैनन्. सबै विदेशीका दास हुन्, सबै विदेशीका गुलाम हुन्. यो सर्वोच्च अदालत यो उच्च अदालत सबै यिनीहरूलाई आगो लगाउनुपर्छ, जलाउनुपर्छ, लकेट्नुपर्छ यिनीहरूलाई. यतिसम्म पनि दिएनन् भने त्यही भएर तपाईँ जहाँ हुनुहुन्छ आफ्नो पालिकामा आफ्नो गाउँमा आफ्नो सहरमा त्यहीबाट एउटा आन्दोलनको बिगुल पुगिदिनु होला र सन्दीप लामिछानेको न्याय र यो सँगसँगै हाम्रो अहिले कलङ्कीमा किसानका लागि व्यवसायका लागि भनौँ यातायात व्यवसायका लागि श्रमिकका लागि मजदुरका लागि होइन सबैका लागि हाम्रो आमरण अनसन चलिरहेको छ. त्यसमा पनि सबैजना उपस्थित हुनुहोला, सबैले साथ दिनुहोला. सन्दीप लामिछाने न्याय पाउनुपर्छ, तपाईँ हामी एकजुट हुनुपर्छ भन्दै सबै साथीहरूलाई रिले अनसन हुनेछ, पालो पालो गरेर बस्नेछौँ. यहाँ साथ सहयोग उपस्थित गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ. आज हामी यतिजना छौँ, खुसी छौँ होइन, अझै धेरै हुँदैछौँ हामी बिस्तारै बिस्तारै. आज हाम्रो उता पनि चलेको हुनाले हामी यहाँ गर्दैछौँ. आज हामी बुटोलमा पनि साँझ गर्दैछौँ, चितवनमा गर्दैछौँ, नेपालगञ्ज दाङदेखि लिएर पूर्व झापादेखि पश्चिम दार्चुलासम्म सबै जिल्लामा सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे, सन्दीप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, खेल्न दे. नमस्कार तपाईँहरू सबैजनालाई जसले यो भिडियो हेरिरहनु भएको छ. तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, सम्पूर्ण नेपालीहरूको मनमा बसेका नेपाली मात्र होइन नेपाल भनेर धेरै मानिसहरूलाई चिनाउनलाई भूमिका खेल्नुभएको सन्दीप लामिछाने भाइलाई क्रिकेट खेल्दै गर्दा फसाइयो, ग्रान्ड डिजाइनमा फसाइयो र उनलाई पहिला नाबालिका बलात्कार मुद्दामा जेल हालियो. हामी चुपचाप बस्यौँ किनकि नाबालिकाको केस आयो भनेर. बलात्कारका घटनाहरूको विरोधी हौँ हामी पनि, हामी पनि बलात्कार जस्तो अपराधमा फाँसी दिनुपर्छ भनेर उभिएका मान्छे हौ. निर्मलाको हत्यारालाई फाँसी दे भनेर यही ठाउँमा उभिएको मान्छे हामी. सन्दीप लामिछानेले नाबालिका बलात्कार गर्यो भन्दा हामी उसको विरुद्धमा उभिन उसको पक्षमा उभिन सकेनौँ. तर जब थाहा भयो 18 वर्ष नागेको मान्छे हो उनी भनेर, यसको अर्थ हो आफू जन्मेको उमेर कसलाई थाहा हुँदैन. सन्दीप लामिछाने बलात्कारी थिएनन्, उनलाई फसाउनको लागि खेल खेलिएको भनेर हामीलाई थाहा भयो. अब त अदालतले न्याय दिन्छ भनेर हामी चुपचाप बस्यौँ, चुपचाप सहेर बसेकै हो. तपाईँलाई थाहा छ, रुखको टुप्पोमा बसेर क्रिकेट हेर्ने फ्यानहरू भएको देश हो हाम्रो. स्टेडियममा नहट्दाखेरि ज्यानको बाजी लगाएर क्रिकेट खेल्न जाने फ्यानहरू भएको ठाउँ हो. सन्दीपले न्याय पाउँछ भनेर चुपचाप पुरेर बस्यौँ हामी. तर समस्या के भयो भन्दा, यहाँ त डार्क फाइल जस्ता काण्डहरू मचाउने न्यायाधीशहरू छन् अदालतमा, उनीहरूले सन्दीपलाई न्याय कसरी दिन्छन्? हामी सन्दीपको न्याय कुरेर बस्यौँ तर सन्दीपलाई झन् फसाउँदै फसाउँदै लगे. न्याय दिनुपर्ने मान्छे सन्दीप लामिछाने, जो वर्ल्ड कप खेल्न जान तयारीमा बसेको व्यक्तिलाई तिथि सार्दै सार्दै मिति सार्दै सार्दै लगेर उनलाई टिममा नहालियो, हालिएन. अब 1 गते आइतबार अन्तिम पेशी छ, यदि त्यो समयमा पनि सन्दीपलाई न्याय दिएन भने उनले वर्ल्ड कप खेल्न पाउँदैनन्. यसको अर्थ हो भोलि सन्दीपलाई आजको 1 वर्ष 2 वर्षसम्म मिति सारेर त्यसपछि सन्दीप निर्दोष छ भनियो भने यो क्षति देशले बेहोरेको क्षति, सन्दीपले बेहोरेको क्षति कसले बेहोर्छ? अन्तिममा त क्रिकेटका सम्पूर्ण फ्यानहरू, तपाईँहरूलाई अनुरोध छ, तपाईँ 70,000 80,000 क्रिकेट हेर्न जानुहुन्छ, आज एकपटक साँझ
4 बजेदेखि लगातार तपाईँ माइती घरमा 4 बजे आउनु होला, साँझ 7 बजे हजुर # जस्टिस फर सन्दीप भनेर तपाईँसँग भएको सोसियल मिडियामा सोसियल मिडिया नै जाम हुने गरी साँझ ठिक 7 बजे हामी सबैले जस्टिस फर सन्दीप भनेर सोसियल मिडियामा हामी आजबाट आन्दोलन सुरु गर्दैछौँ। तपाईँहरू सम्पूर्णले डाक्टर निकोलाले पनि भनिसक्नु भएको छ, साँझ 7 बजे जस्टिस फर सन्दीप भनेर सम्पूर्णले फेसबुक लगायतका सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला। र अन्तिममा डार्क फाइल आफैलाई बचाउनमा सुरुवातमा रहेको अदालतलाई चेतावनी दिन चाहन्छौँ र गृहमन्त्री आफैलाई बचाउनमा व्यस्त रहेको गृहमन्त्री, प्रधानमन्त्री, कानुन मन्त्री, खेलकुद मन्त्री विराट भक्त श्रेष्ठ सबैलाई चेतावनी दिन चाहन्छौँ। यदि हजुरहरू बोल्नु भएन, यदि हजुरहरूले गर्दाखेरि सन्दीपले न्याय पाएनन् र उनीहरू विश्वकप खेल्न पाएनन्, हाम्रा देशका जनताले न्याय पाएनन् भने सबैलाई लखेट्न हामी 2 गते सन्दीप अपराधी छ जेल हाल, किनकि बलात्कारीलाई खुलेआम बाटोमा हिँड्न दिन पाइँदैन। सन्दीपले आफै मध्यरातमा पोस्ट गरेको छ, यदि म बलात्कारी हो भने फाँसी देऊ भनेको छ उसले, होइन भने न्याय देऊ भनेर सन्दीपले न्याय मागेको छ। अहिलेको लागि तपाईँ जहाँ हुनुहुन्छ सन्दीपको लागि तपाईँ जहाँ हुनुहुन्छ तपाईँको हातमा यो मोबाइल छ, यहीँबाट जस्टिस फर सन्दीप भनेर पोस्ट गर्न सुरु गर्नुहोस्, यहीँबाट आन्दोलन गर्नुहोस्, देशैभरि आन्दोलन गर्नुहोस्। 77 वटा जिल्लामा आजबाट आन्दोलन सुरु भएको छ। सम्पूर्ण व्यक्तिहरू देशमा जो आफूलाई सत्तामा